आजको हाम्रो स्पेशल पास्ता. We are making penne pasta in white sauce and we will be preparing it. So we are just doing the easy stuff. हो अन्त भीले चाहिँ के गर्दैछ? निकितालाई कहिले नबन्नुपर्ने काम. उसले चाहिँ लसुन छिल्दैछ. पिलिङ द लसुन चाहिँ हाम्रो घरको मान्छेहरूको टास्क गर्दैन कहिले. यो पनि त हाल्छ, यो भिजाएर राख्छ हामीले. यो चाहिँ हामीले मसरुम बटन मसरुम हालेर बनाएको. अन्त आज चाहिँ हामी खान्छौँ के भन्छ यो मेथीको साग र आलु अन्त रोटी. Wow, so finely chopped tomato, onion, garlic. So वी तिमी भन्देऊ आज यो सब काम गरेर तिमी आज कहाँ जानुपर्छ? आज छ मेरो एयरपोर्ट स्ट्यान्ड बाई. म चाहिँ यति भइसक्यो. आज चाहिँ मेरो कन्टिन्युअस 4 days फ्लाइङ हो कि. Yes. हामी चाहिँ तर पेने पास्ता हाम्रै वेमा पकाउँछ बिकज देयर आर लट अफ वे हाउ पिपल कुक. आज चाहिँ हामी कस्तो वेमा पकाउँछ तपाईहरुले हेर्नुहोस्. पास्ता सस हो. लेट्स सी कस्तो छ हुन्छ यो. मैले सिकाएको नि भिले यस्तो काम. नन भेजिटेरियन खानु छ भने यु क्यान मेक इट विथ चिकन. भेजिटेरियनमा चाहिँ अब यु क्यान एड एनी अदर भेजिटेबल्स. ब्रोकोली पनि हाल्न सक्छ. हामीलाई चाहिँ मसरुमसँग मात्रै मिठो लाग्छ. सो त्यो भएर चाहिँ बनाएको. सो स्टे ट्युन एभ्रीवन. भेरी गुड. सो यो चाहिँ हामीले काटेको. फेरि प्याज र टमाटर चाहिँ हालेको नसोच्नुहोस्. यो चाहिँ फेरि हाम्रो सागको लागि हो. कस्तो चाहिँ व्हाइट पास्ता खाँदैछ यिनीहरूले प्याज टमाटर. यो चाहिँ कस्तो फुच्चु मसरुम रहेछ हेर न बिचारा. यो चाहिँ नानी रहेछ है, सानो मसरुम. हामीले चाहिँ अस्ति मगाएको कि मसरुम कति रहेछ बिँड चाहिँ बिग्रेछ कि छाता मात्रै काट्दैछ हामीले. हामी चाहिँ यसलाई छाता भन्छ नि त. छाता कसरी काट्नुपर्छ छाता सेम है. एनी शेपमा जस्ट त्यसलाई अलिक सानो मात्रै गरेको क्या. डल्लो डल्लो चाहिँ नहालेको हामी चाहिँ डल्लै बेसी नै हाल्छ किनभने मसरुम मात्रै हाल्दैछ कि भेजिटेबल. नो अदर भेजिटेबल्स, ओन्ली मसरुम एन्ड गार्लिक पास्ता. मसरुम एन्ड गार्लिक. गार्लिक पनि फाइनली चप. अरू हाम्रो इन्ग्रेडियन्ट्स पनि देखाइदेऊ त न त. यो हो हाम्रो बटर, यो हो हाम्रो चिज. दिस इज द पास्ता सस विच वी विल बी युजिङ टुडे. यो चाहिँ हो हाम्रो अमुल ताजा. यो चाहिँ हाम्रो पास्ता बोइल हुँदैछ. यस्तो देख्छ बोइल हुँदा चाहिँ. पाकेको छैन त्यो है. यो चाहिँ तपाईँले वाटर पुरा बोइल भएर मात्रै हाल्नुपर्छ. यो पास्ता पहिल्यै हालेर बोइल गर्नु चाहिँ हुँदैन. यो चाहिँ टिप. यो पास्ता चाहिँ राम्रो हुन्छ किनकि सस यसको भित्रसम्म पस्छ. आटाले आटा गुन्दैछ. यो चाहिँ हामीले मेथीको साग र आलुसँग खानुको लागि हो गुनेको आटा. अब यो नि 5 मिनट भइसक्यो. उसले नि यो नि तेल नखारी नि यहाँनिर हाल्यो. बिकज द फ्लेम वाज लो डार्लिङ सिस्टर एन्ड दिस इज मैले धोएर हालेको. मेरो मुखमा उछिटेर यस्तो मेरो राम्री अनुहार जुग्यो भने तैँले प्लास्टिक सर्जरी गरिदिन्छ. यो अहिले नि यस्तो नि म होइन तिमी सुन न म भनेर निकिताले यस्तो गरेको. तिमीले नि हामी 3 जना बस्न सक्दैनौ. अब यो भने म त आज खार्छु हैन. यिनीहरूले नि यही कलरमा हालिदिन्छ. दे विल नट इभन मेक दिस लिटल डार्क कलर कि यतिकै प्याज पनि खार्दैन राम्रो सब्जी पकाउँदा. आई एम सो टायर्ड अफ प्लिज गॉड किल मी खालेर हाल्छु के सुक्खा खोर्सानीले. यिनीहरूले चाहिँ अब हालिदिन्छ हो. यो प्याज पनि हाल्छ. प्याजलाई पनि अब उसले यिनीहरूले नि उयो गरेको हुँदैन, क्यारामलाइज गरेको हुँदैन. प्लिज त्यस्तै प्याज खानुपर्छ यिनीहरूको सब्जीमा. मैले यो उसले खायो यो नि ब्ल्याक गरेको नि मैले नदेखाएको. उसले आज मलाई फुट्थ्यो सुक्खा खोर्सानी. नहाँस बेसी बुझ्यौ. बेसी बोलेर मैले यो हाल्नै बिर्सेछु ल. मेन इन्ग्रिडियन्ट यो त पास्ताको लागि होइन र आदि उसको लागि हो नि त सब्जीको लागि. अब उसले बिर्सेको अब हाम्रो नाम. यो के हो भनिदेऊ. बटर. यो चाहिँ भर्खर बटर हालेको. हामीले चाहिँ यो सल्टेड बटर युज गरेको. हामी चाहिँ कुकिङ बटर युज गर्दैन बिकज नट मच डिफरेन्स. यो चाहिँ गार्लिक हो. यो चाहिँ लसुन हालेको. लसुनलाई चाहिँ अब एकछिन तपाईँहरूले खराउनुहोस्. ब्राउनिस आएपछि चाहिँ त्यहाँदेखिको विल एड दिस पास्ता सस हो. तपाईँहरूकोमा इदर इफ पास्ता सस इज नट अभाइलेबल यो छैन भने चाहिँ यु क्यान एड मैदा. मैदालाई चाहिँ हालेर अलिकति ब्राउन बनाउनु पर्छ. सो नाइस डङ्ग. प्लिज शो देम. दिस इज आवर सो नाइस डङ्ग. धन्यवाद. आन्टीहरू यहाँ कराउँदैछ. दिस इज हाउ इट लुक्स.
ए त्यसै देख्दो रहेछ मसाला है यसमा चाहिँ चिजी क्रिम र उयो पनि मिक्स रहेछ नि त Cheesy अरिगेनो creamy mix. हाल्दिउ अब चाहिँ हामीले मिल्क हालेको मिल्क चाहिँ अलिक बेसी हाल्छ बिकज वी लाइक पास्ता भेरी सस उयो क्या क्रिमी ससी मलाई यो ड्राईवाला चाहिँ पेने पास्ता चाहिँ मन पर्दैन कस्तो हुन्छ है त्यही कारण चाहिँ लट्स अफ मिल्क मिल्क हालेर चाहिँ जस्ट द थिङ इज यु निड टु एड चिज अब भेजिटेबल्स हाल्न मसरुम चिज हामीले चाहिँ मोजरेला चिज युज गर्दैन वी लाइक अमुल चिज योवाला अर्को क्युब्सवाला पनि छ सो विल पुट दिस वान यो चाहिँ राम्ररी छिटो मेल्ट हुन्छ नि त क्युब्स उयो गर्नु परेन ग्रेट गर्नु परेन आज एउटा चिज हाल्छ त्यसमाथि वी विल एड द मसरुम एन्ड वल्ला इट इज डन आउँदै क्युबवाला पनि हालिदिइहालौँ है त्यो काटेर हाल्नुपर्छ नि त चल त्यो राखिदेऊ अर्कै देऊ ए हो देऊ त त्यसो भए त्यसलाई म यस्तो गरेर हाल्छु हामीलाई चाहिँ अमुलै मनपर्छ कि वी डोन्ट युज त्यो मोजरेला चिज एन्ड अरू के चिज हुन्छ नि cheddar एन्ड मोजरेला के केहरू वी डोन्ट नो वी नो ओन्ली अमुल वी चाहिँ ओन्ली नो दिस अमुल चिज त हामी चाहिँ युज गर्छ इट्स टेस्टी है यो चाहिँ एकदम टेस्टी लाग्छ आफ्नो चोइसको हिसाबले हुन्छ तर मोस्टली चाहिँ यु युज मोजरेला यो पाउँछ नि अर्को देन इन अ लो फ्लेम जस्ट कुक दिस उयो पनि हालिदिइहाल्छु म देऊ त मसरुम मसरुमले पनि कि त हालिदेऊ आइम एडिङ मसरुम्स मसरुम चाहिँ हामीले बेसी हालेको बिकज अदर भेजिटेबल्स आइम नट युजिङ सो लेट इट कुक एन्ड देन जस्ट एड यो पास्ता एन्ड इट्स डन इट्स भेरी इजी त टु कुक हालिदिन्छु अलिकति टेस्टको लागि अरिग्यानो हो त्यो के हो हामी चाहिँ दुईजना खाना बनाउँछ यहाँ यो पनि पाक्दैछ अरिग्यानो पनि अलरेडी तपाईँले हालेर पकायो भने चाहिँ अझै फ्लेभर आउँछ के यस अनि चिली फ्लेक्स पनि अलिअलि हाल्नुहोस् माथिबाट खाँदा हाल्दा पनि इट इज नाइस बट इफ यु अलरेडी एड अझै फ्लेभर आउँछ के फुडमा फास्ट कुकिङ गर्छ यस साइड बाई साइड हाम्रो चाहिँ यो मेथी र त्यो के पो मेथी र आलुको साग आलुको साग अरे मेथीको साग र आलु मेथीको साग र आलु अनि साइड बाई साइड यो पनि पाक्दैछ वाउ अब दुईटा यसलाई टाढोबाट कस्तो दामी देख्छ अब यसलाई चाहिँ पाक्नु इट जस्ट टेक 5 मिनट्स बिकज मसरुम त यस्तो ओभरकुक मिठो हुँदैन हो अब चाहिँ हाम्रो यो साग पाकिसक्यो अब चाहिँ हामी बन्द गर्ने हो वाउ दामी देख्दैछ ग्रीन यो ग्रीन चाहिँ रोटीसँग खाने यो चाहिँ अब 2-3 बोइल्स यस्तो आएपछि चाहिँ तपाईँको मसरुम पनि पाक्यो अनि यो सस पनि मजाले पाक्यो हो हाम्रो यो चाहिँ अलरेडी स्ट्रेन गरेर कोल्ड रनिङ वाटरमा फेरि सेकेन्ड स्ट्रेन गरेर चाहिँ राखेको ओइल पनि हालेको होइन ओइल चाहिँ अलरेडी बोइल गर्दै हालेको सो अब चाहिँ आइएम एडिङ दिस पास्ता म हेर्छु के कति लाग्छ म किनभने मलाई लाग्दैछ कि पास्ता बेसी हुन्छ यो राख्दा पनि हुन्छ बादमा खाँदा पनि हुन्छ अफकोर्स यु क्यान रेफ्रिजरेट फ्रिज इज अलवेज देयर फर द रेस्क्यू म चलाउँदै गरौँ चलाउँछ चलाइदिए जस्ट चेक हाउ मच एउटा पास्ता खान 3 जना एउटाले भिडियो एउटाले चलाउँदैछ एउटाले हाल्दैछ देख्नुभयो गाइज एउटा कन्टेन्टको लागि कति चाहिँ हामी दुःख गर्नुपर्छ मिल्क पनि थप्यो अब त्यसमा फेरि यो गरिसकेर फेरि चिज हाल्नुहोस् वाउ 2 स्लाइसेस मोर आजको पास्ता दामी हुन्छ वल्ला बिबी हुन्छ एक्साइटमेन्ट पनि अब माथितिर हातहरू यसलाई चाहिँ नि तपाईँले हाल्दा एड गर्दा चाहिँ नि फ्लेम चाहिँ लोमै गर्नुहोस् कि अन्त एड गरिसकेपछि हाईमा गर्नुहोस् नि टालिने चान्सेस हुन्छ नि त है आज चाहिँ हामी डल्लै दुध 1 लिटर दुध डल्लै चलायो 1 liter milk 1 packet pasta 4 slices of cheese 5 slices of cheese 1 box of mushroom अन्त garlic पास्ता सस 1 packet of pasta sauce garlic oregano chili flakes salt and the pasta is ready अब तपाईँलाई हामी देखाउँछ अलिक थिक कन्सिस्टेन्सी भएर देन अब यसलाई चाहिँ 5 मिनट्स कुक गरिदिनुहोस् देन यो पास्ता इज रेडी टु सर्भ ताकि पास्तामा डल्लै सस पास्ता बनाउँदाखेरि चाहिँ जहिले पनि यु चुज दिस पेन्ने एज यर उयो क्या के पो पास्ता बिकज यसमा चाहिँ बोथ साइडबाट क्रिम एन्टर भएर क्या खाँदाखेरि चाहिँ इट्स रियली नाइस आई डोन्ट लाइक स्पाइरल बोटाई त्यो के पो स्पेगेटी चाहिँ व्हाइट ससमा चाहिँ आई प्रेफर दिस भन्ने तपाईँहरूले पनि डिफ्रेन्स पाउनुहुन्छ खाँदाखेरि ससको दामी पाउँछ मैले खाएको हाम्रो पास्ता यम डिलिसियस साइजमा रोटी पनि खाँदैछ
हामीले चाहिँ ढिलो खायो कि त्यही भएर हाम्रो अलिकति नै त्यो भएछ ससी भएन अलिक थिक भएछ है That's what Indian Italian. इटालियन हो यो चाहिँ म बेसी खान्न मलाई भुँडी दुख्छ नि त यही खान्छु के रे स्ट्यान्ड बाईमा के यो चाहिँ म बेसी खान्न नि त म स्ट्यान्ड बाई गएको भुँडी दुख्छ म यही खान्छु यो चाहिँ तपाईँलाई टेस्टिङ लागि मात्रै हो झुट हो यो झुट म तपाईँलाई देखाउँछु लास्टमा कि यो प्लेटले खाली गरेर जान्छु ल तपाईँलाई देखाउनुको लागि पनि म खाली गरिदिने अहिले फोटो खिच्ने स्वाङ त्यहाँसम्मको छ है हाम्रो घरको तिमीहरूको प्लेट देखा न अन्त मेरो मात्रै देखाएको निकिताको देखाइदियो त्यो प्लेट के गर्नु अब अहिले भेट्छु ल स्ट्यान्ड बाईमा ओके बाई एभ्रिवान म चाहिँ अब स्ट्यान्ड बाई गएको बाई निकिता अहिले भेटौँ ल लु जाउँ मसँग जाउँ स्ट्यान्ड बाई छुना त तैँले साथै म गएको गएँ ल Sir, I forgot my folder. Please give it to me fast. Fast, I'm late. Bye. Where is the lift? Okay, my lift has come. म चाहिँ गएको अब आज फ्यान चाहिँ किन अन गरेको कुनी सो म चाहिँ गएको ड्राइभर अघि आइसक्यो मलाई पर्खिरहेको छ स्ट्यान्ड बाई चाहिँ म युजली ढिलो नै जान्छु बिकज 5 घन्टाको मात्रै हो Oh my god, can you see it's raining? It rained actually. It's just drizzling a little. अलिअलि drizzle हुँदैछ मेरो गाडी चाहिँ अन्त म चाहिँ गएको अब एयरपोर्ट स्ट्यान्ड बाईको लागि मेरो गाडीवाला चाहिँ यहाँ मलाई पर्खिरहेको छ हेर्दैछ आज यो म्याप एकदम ढिलो आयो भन्दै सोच्दै होला द्याट इज माई क्याब चाहिँ पानी जाम चिसडी सो गाइज आई हेभ बोर्डेड माई क्याब आज चाहिँ मेरो एयरपोर्ट स्ट्यान्ड बाई भने तपाईँहरूलाई लास्ट टाइमै भनेको छु एयरपोर्ट स्ट्यान्ड बाई भनेको चाहिँ के हो इफ देयर इज एनी रिक्वायरमेन्ट त्यो भएर मात्रै पुल आउट हुन्छु नत्र भने चाहिँ आई विल बी देयर फर 5 hours एन्ड देन आई कम ब्याक आज यस्तो भइरहेको छ पेबल सिटीको दिन हल्का ड्रिजल भएछ see you all there at the airport. So म चाहिँ एयरपोर्ट पुगेँ अब reach the airport. I was supposed to report at 3:30 but I'm 10 minutes late. Peace out. Airport guys. Radhe Sumo. They are taking the trolleys. यो चाहिँ हाम्रो अराइभल्स हो गेट 3 चाहिँ इट्स क्रू गेट यहाँनिर चाहिँ हाम्रो टेम्परेचर चेक गर्छ त्यहाँदेखिको वाइ एन्टर गरे यो चाहिँ हाम्रो काउन्टर्सहरू हो फ्रम हियर वी टेक गो टुवर्ड्स आवर अफिस यहाँनिर सबै एयरपोर्टको काउन्टर्स एयरलाइनको काउन्टर्सहरू छ देख्न सक्नुहुन्छ इन्डिगोको त्यहाँ we have that self check-in counter also earlier due to COVID. This is it. Wait गरिरहेको छु म चाहिँ लिफ्ट हुने जानु चाहिँ एयरपोर्ट स्ट्यान्ड बाई गरेर घर आइपुगेँ घरमा चाहिँ यस्तो हुँदैछ हेरिहाल्नुहोस् यहाँ आइपन तिमीहरू यस्तो हुँदैछ घरमा चाहिँ म चाहिँ थ्याङ्क गड पुल आउट भइनँ So this is about it for today guys. Please don't forget to like, share and subscribe to our channel Gorkhali Sisters. Much love from Vishaka, Natasha, Nikita and Wana. Bye bye everyone. यसरी खाते चाहिँ यहाँ चाहिँ के खाएको तैले पान फ्लेभरको रहेछ मिठो छैन है यो कस्तो तैले बित्थामा लेमा I love you. ओके बाय पैसे में इतना ही मिलेगा हाँ जी